नै बित्तिकै यस्तो खालको बिचौलिया प्रविधिलाई अझ फाइदा हुन्छ र यस्तो घटनाहरू झन् घट्न थाल्दछ। यो मुलुकमा यो कानुन आयो भनेदेखि यसले यस्ता घटनाहरूलाई रोक्ने होइन कि यस्ता घटनाहरूलाई झन् बढावा दिने र डक्टर्सहरूले भोलि कसरी एउटा के भन्छ निष्पक्ष रूपमा काम गर्न सक्ने वातावरण भन्ने यसले त डक्टर्सहरूलाई झन् असुरक्षित महसुस हुन्छ र डक्टर्सहरूले त डराइ डराइ काम गर्नुपर्ने कति अवस्थामा त मेरो विचारमा डाक्टरले काम गर्न छोड्ने स्थिति आउँछ। कतिवटा ठाउँमा त डाक्टरहरू देशबाट विदेश जानुपर्ने स्थिति आउँछ। यसले एउटा गम्भीर रूपमा स्वास्थ्य क्षेत्रमा यसले नेगेटिभ इम्प्याक्ट दिन्छ भन्ने प्रान्तर आयो। डाक्टर कार्की, अहिले पनि हामीले नबुझेको कुरा तपाईँ आफै पनि के भनिरहनु भएको छ भने यदि चिकित्सकको गल्ती देखिएमा कारवाही गर्नुपर्छ र कारवाही गरिएको पनि छ भन्दै हुन्छ। तपाईँहरू पनि कारवाही गर्नुपर्छ नै भनिरहनु भएको छ गल्ती देखिएको खण्डमा। सरकारले पनि कारवाही गर्नुपर्छ भनेरै एउटा कानुन बनाउने निर्णय गरेको छ अनि कुरा त दुवैको एउटै छ, तर यत्रो विधि आपत्ति किन त? किनभनेदेखि अलरेडी यो देशमा यो मुलुकमा कानुन छ। यो हाम्रो राज्यले नबुझेको हो या यो मन्त्री परिषदले नबुझेको, मैले बुझाएको छु। अलरेडी भइरहेको कानुनमा फेरि अर्को नयाँ कानुन कहाँ आउँछ? एउटा कानुनलाई काट्न अर्को कानुन कहाँबाट जन्माउँछ? मैले दु नबुझेको हो। मैले अघि भने हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट भन्ने 2066 र नियमावली 2069 अलरेडी छ यो मुलुकमा, जसको आधारमा जसलाई टेकेर यदि चिकित्सकहरूले गरेका कमी कमजोरी छन् भने पनि त्यसको कारवाही के कसरी गर्नुपर्छ, कसरी अगाडि बढाउनु पर्दछ भन्ने कुरा त्यसमा विद्यमान छन्। र यदि डाक्टरहरूलाई या कुनै स्वास्थ्य संस्था या स्वास्थ्य कर्मीहरूलाई हातपात या के भन्छ टोडफोड हुन्छ भने त्यसलाई पनि त्यसको प्रोसेसमा के छ भन्ने कुरा अझ वास्तवमा भन्यो भने हामी मेडिकल एसोसिएसनले पटक पटक जेल विदाउट बेल भन्ने र एउटा एक किसिमको कानुन यो अहिले जुन भइरहेको जेल हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा चाहिँ हस्पिटल तोडफोड भयो भने डाक्टरलाई कुटपिट गरियो भने सामान्य खालको मात्रै कारवाहीको कुराहरू त्यहाँ लेखिएको छ। हामीले के भनेका हौँ भनेदेखि विदेशमा जस्तो जसरी इन्डियाको विभिन्न स्टेटहरू जस्तै छत्तिसगढ गोवा भयो अथवा अस्ट्रेलिया भयो अमेरिका अरू ठाउँमा भयो, त्यहाँ कुनै पनि मुलुक कुनै पनि ठाउँहरूमा विदेशी देशहरूमा यदि कुनै पनि स्वास्थ्य कर्मीलाई या कुनै पनि डाक्टरहरूलाई या कुनै पनि अस्पतालहरूमा उपचारको क्रममा तोडफोड गर्ने कामहरू गरेको खण्डमा तिनीहरूलाई सिधै जेल हालिन्छ कुनै बेल बिना जमानत बिना, जसले गर्दाखेरि सुरक्षित रूपमा डाक्टरहरू काम गर्न सक्दछ। जसरी एउटा वर्दी लगाएर काम गरेको पुलिसलाई तपाईँ काम गरेको बेलामा उसको वर्दी लगाएर काम गरेको बेलामा हातपात र गाली गलोज गर्नुहुन्छ भने कानुन लाग्छ, जसरी वकिलहरूलाई अदालतभित्रमा गाली गलोज गर्नुहुन्छ भने कन्टेम्प्ट अफ कोर्ट लाग्छ भने त्यसै गरिकन एउटा सेतो कोट लगाइराखेर बिरामीलाई काम बिरामीहरूको जाँच के भन्छ चेक जाँच गरिरहेको उपचार गरिरहेका डाक्टरहरू र स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थालाई हातपात गरियो भने त्यस्ता कुनियत राखेर एउटा प्रोफेसनल रूपमा नै डाक्टरहरूलाई सिध्याउने जुन एउटा ग्रुप छ त्यो ग्रुपलाई चाहिँ हामीले सिधै जेल हालिनुपर्छ भन्ने कुरा माग राखिरहेको बेलामा अचानक अल अफ अ सडन कुनै पनि हामी चिकित्सक सङ्घहरूसँग सरसल्लै नगरिकन अल अफ अ सडन एक यस्तो किसिमको जसले नेगेटिभ इम्प्याक्ट दिन्छ, जसले डक्टर र बिरामी बिचमा झन् दरार पैदा गर्ने खालको कुराहरू लिएर आउँछ, त्यसले झन् भोलि गएर अरू हस्पिटलहरूमा पनि तोडफोड गराउनलाई मद्दत पुर्याउँदछ, त्यस्तो खालको काम आउने कुराहरूमा हाम्रो आपत्ति हो। कुरा डाक्टर साहब, अब यहाँको पोइन्ट अफ भ्यूबाट यो कुराहरू भयो, तर पछिल्लो समयमा कस्तो खालको स्थितिको सृजना हुँदै गयो भने जस्तो डक्टर भनेको कस्तो भनिन्छ भने कुनै बिरामी चिकित्सकसँग गयो भने र साँच्चै राम्रो चिकित्सक पर्यो भनेदेखि उसको काउन्सिलिङबाटै आधा बिरामी चाहिँ कम हुने, उसले आफू ठिक भएको महसुस गर्ने, त्यति सुरक्षित चाहिँ एउटा बिरामीले चिकित्सकलाई भेट्दा ठान्छ। तर पछिल्लो समयमा जस्तो यहाँकै भाषामा पनि भन्नुहुन्छ नि मेजर अपरेसन भन्ने हुन्छ, माइनर अपरेसन भन्ने हुन्छ, सबै अपरेसनलाई एउटै बकेटमा त यहाँहरूले पनि राख्नुहुन्न, तर पछिल्ला समयमा माइनर अपरेसन भनेर यहाँकै भाषामा भनिने त्यस्ता अपरेसनहरू गर्दाखेरि पनि एउटा सही सलामत बिरामीहरूको मृत्यु भएको अवस्था त छ नि। यस्ता कुराहरू बढ्दै गएर आज जुन किसिमको चिकित्सकलाई देख्दैखेरिमा बिरामीहरू भोलि डराउने त्यो खालको स्थिति भयो भने त यसले कसैलाई पनि फाइदा गर्दैन। यो खालको स्थिति किन आयो र यसको समाधान चाहिँ के हो डाक्टर साहब, के भन्नुहुन्छ यहाँ? सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नु पर्दछ भने पहिले पनि पेसेन्ट्सहरू हस्पिटलमा आएर पहिले पनि उपचारको क्रममा विभिन्न घटनाहरू नघटिएकाहरू होइनन्, तर त्यतिखेर एउटा डक्टर र पेसेन्टको बिचमा एउटा राम्रो रिलेसन र विश्वास थियो, जसको कारणले गर्दाखेरि यस्ता विभिन्न कुटपिट हातपात तोडफोडका कुराहरू सुनिरहन्थे। पछिल्लो समयमा आएर यस्ता घटनाहरू बढ्नुको कारण के हो भने डक्टर्स र पेसेन्टहरूको बिचमा विश्वासको खाडलहरू खनिएको कारणले गर्दाखेरि हो, र त्यो विश्वासको खाडल यस्तै कारणहरूले गर्दाखेरि जस्तै कि जुन पेपरहरूमा सिधै कुनै पनि पेसेन्ट मर्ने बित्तिकै या कसैलाई केही दुर्घटना हुने बित्तिकै त्यसको जाँचबुझ नभइकन त्यसको कुनै निर्कुल नभइकन सिधै डक्टरको लापरवाहीबाट अथवा अस्पतालको लापरवाहीबाट बिरामीको मृत्यु भयो भन्ने खालका जुन समाचारहरू आउन थाले त्यसले गर्दाखेरि डक्टर्सहरूमाथि
अननेसेसरी क्वेसनहरू र अननेसेसरी अविश्वासको कुराहरू पेसेन्ट र डक्टर बिचको खाटलहरू यसबाट एउटा सृजना भएको छ, जसले गर्दाखेरि वास्तवमा बिरामीको अवस्थाको कारणले गर्दाखेरि या रोगको कारणले गर्दाखेरि नै कुनै घटना घटे पनि त्यसमा डाक्टरको या अस्पतालको दोष मानिन थालिएको छ, त्यसको त्यो ठुलो विडम्बना हो। दोस्रो कुरा के हो भनेदेखि हाम्रो देशमा भइरहेका कानुनहरू राम्रोसँग त्यसलाई युटिलाइज नभएको कारणले गर्दाखेरि अझ यसको अब भइरहेका कानुन युटिलाइज नगरे नभएका कानुनहरू यतिकै पपुलर हुनको लागि के भन्छ आफूले के नै गरे भन्ने कुरा देखाउनको लागि भइरहेका कानुनलाई मिचेर नभएका कानुनहरू लिएर आउने कारणले गर्दाखेरि पनि हो। र तेस्रो कुरा चाहिँ हाम्रो मुलुकमा अहिले भइरहेको बिचौलियासम्म मैले भने नि एउटा प्रोफेसनल ग्रुप नै छ, कुनै पनि अस्पतालमा कुनै घटना हुने बित्तिकै पेसेन्ट र डाक्टरको रिलेसन राम्रो हुन्छ, पेसेन्टले आफ्नो डक्टरले आफ्नो पेसेन्टलाई रोग सम्बन्धी सबै कुरा राम्रैसँग बुझाइरहेको हुन्छ, डक्टर र पेसेन्टको बिच राम्रै रिलेसन हुन्छ। तर एउटा ग्रुप आउँछ जसले के गरिदिन थाल्छ भनेदेखि यो त सिधै डाक्टरको लापरवाही हो अथवा अस्पतालको लापरवाही हो, तपाईँको हामी पेसेन्टहरूलाई के भन्छ भने हामी डिल गर्छौँ र हामी कुनै पैसा निकाल्छौँ र बरु हामी बाँडौँला भन्ने खालको ग्रुपमा निस्किन्छ, जसले एक नदेखिएका नयाँ अनुहारहरू त्यस पछाडि अगाडि आउँछ, जसले सिधै मोनिटरी बार्गेनिङ सुरु गर्दछ र केही पैसा निकाल्न थ्रेट देखाएर डर देखाएर धम्की देखाएर पैसा निकाल्ने र त्यो पैसाहरू त्यसरी युटिलाइज गर्ने एउटा प्रोफेसनल ग्रुप नै छ, जो एकदमै हाबी देखिएको छ, हामीले त्यो कुराहरू देखिरहेका छौँ। त्यो प्रोफेसनल ग्रुपको कारणले गर्दाखेरि पनि हो र यही कारणले गर्दाखेरि हामीले यो जेल विदाउट बेल भन्ने कुरा ल्याउनुको कारण के हो भने ल्याउनको लागि आन्दोलन गरिरहेको कारण के हो भन्दाखेरि त्यस्ता बिचौलिया ग्रुप हट्ने बित्तिकै यो चिजहरू धेरै चिज रूपमा समाधान हुन्छ र तिनीहरू निरुत्साहित हुन्छन्, किनभने त्यस्तो गलत कुराहरू हुन पाउँदैन। डाक्टर साहब, यो बिचौलियाको कुरा यहाँले बारम्बार गरिरहनु भएको छ र बिचौलिया हाबी भयो भन्ने कुरालाई बढी म्यासेज दिइरहनु भएको छ, यो बिचौलिया ग्रुप कसरी सृजना भयो होला अथवा यस्ता ग्रुपहरू अस्पतालमा कसरी इन्ट्री पाउँछन् यिनीहरूले, यसको लागि केही अनुसन्धान भएको छ? अब यसको लागि हामीले आफ्नो तरिकाबाट धेरै वाच गरिरहेका छौँ र हामीले सम्बन्धित विकारमा पटक पटक भएका छौँ। अब यो कुनै पनि ठाउँमा कुनै पनि अलिकति इमर्जेन्सी अथवा आइसियु अथवा गम्भीर रूपमा बिरामीहरू भएको कुरा या कहीँ हुने थाहा पाउने बित्तिकै उनीहरूको अब ठाउँ ठाउँमा अस्पतालहरूमा स्पाईहरू हुन्छन् जसले यो समाचार दिन्छन् र त्यो ग्रुपहरू सिधै आउने र पेसेन्ट पार्टीहरूलाई तपाईँ उनीहरू मिडल इन्ट्री गर्ने ल्याटरल इन्ट्री गर्ने र त्यस पछाडि पेसेन्ट पार्टीहरूलाई ल हामीहरू डिल गर्छौँ तपाईँहरू टेन्सन नलिनुहोस् भनेर अगाडि बढ्ने र प्रोफेसनली यो यही प्रोफेस यसैलाई प्रोफेसन बनाएर लागेको एउटा ग्रुप हामीले एकदमै प्रत्यक्ष रूपमा यो देखिरहेका छौँ। भनेको डाक्टर साहब जस्तो यहाँ वीर हस्पिटलमा पनि हुनुहुन्छ, हिमालमा पनि हुनुहुन्छ, नोभेलमा पनि हुनुहुन्छ, यहाँ आफै पनि तिन चारवटा अस्पतालमा आबद्ध हुनुहुन्छ भनेपछि यस्ता ग्रुपहरू सबै अस्पतालमा पुग्ने गरेका पाउनु भएको छ यहाँले? मैले हामीले यस्तो घटनाहरू जहाँ जहाँ घटिरहेका छौँ प्राय जस्तो यस्तो घटनाहरूमा सेम खालका अनुहारहरू होइन एउटा अस्पतालमा भएका घटनाहरूमा अर्को ठाउँमा पनि भएका अनुहारहरू ती अनुहारहरू सल्बलाइरहेको हामीले पाएका छौँ। हामीले यो पाएकै कारणले गर्दाखेरि भनेको हौँ र अर्को कुरा यो मोनिटरी कुरा निकाल्ने नै ग्रुप थियो होइन र सबैभन्दा इम्पोर्टेन्ट कुरा पेसेन्ट र डक्टरको रिलेसन हाम्रो डक्टर साहबहरूले बिरामी जाँदाखेरि बिरामी पक्षको मानिससँग जहिले पनि बारम्बार सम्पर्कमा हुनुहुन्छ, कुरा गर्नुहुन्छ, कुराहरू बुझाइरहेको हुनुहुन्छ र अन्तमा जाँदाखेरि बिरामीको मेन फर्स्ट डिग्री रिलेटिभ्सहरू नभएर यो ग्रुपहरू हाबी भएको भेट। डाक्टर साहब जस्तो यहाँले भन्नुभयो नि यो स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069 पनि अलरेडी छ यहाँ र यहाँहरूले जेल विदाउट बेलको कुराहरू पनि उठाइरहनु भएको छ, तर कानुन र नियम भनेको सिचुएसनलाई हेरेर परिस्थितिलाई हेरेर बेला बेलामा परिमार्जन हुँदै जान पनि त सक्छ नि, यसमा किन त्यत्रो विधि आपत्ति? होइन, त्यो कुरा तपाईँले भनेको कुरा सही हो, तर कस्तो हो भनेदेखि हाम्रो मुलुकमा अहिले हामी कस्तो देख्यौँ भनेदेखि यो देशमा किन हो डाक्टरकै पछाडि मात्र सबैजना पछाडि लागेको देखियो होइन। अब के भन्छ मानिलिनुहोस् न एउटा वकिलले के भन्छ कुनै मुद्दा लड्यो भनेदेखि मुद्दा हार्यो भनेदेखि कि वकिलले सबै पैसा तिर्छ फर्काएर तपाईँको एउटा ट्युसन टिचरले एउटा स्टुडेन्टलाई पढाउँदा त्यो स्टुडेन्ट फेल भयो भनेदेखि त्यसको सम्पूर्ण पैसा तिर्ने या के गर्ने भन्ने कुरा टिचरलाई गर्ने, अब एउटा एकदम सामान्य कुरा यो मुलुकले पनि सबैभन्दा कुरा सामान्यभन्दा सामान्य मानव अधिकारका कुराहरू हामीले राख्ने कि नराख्ने, बाटोमा खाल्डो छ अस्ति पानी पऱ्यो बच्चा एउटा टुलोमा छिरिरहेको छ बाहिर नै छिरिरहेको छ त्यसको जिम्मेवारी सरकारले लिने कि मिलेर नैतिकताको आधारमा राजीनामा दिने कि नदिने, अथवा मुलुकमा दुनियाँ चिजहरू छन् त्यो चिजहरू एकदम इम्पोर्टेन्ट ठुलो ठुलो कुराहरू छन्, अब डाक्टरहरू मात्रै पछाडि लागेर डाक्टरहरूलाई नै सिद्ध्याउने यो मुलुकमा खालको खेलहरू देखिएको छ। सायद डाक्टरहरू एउटा भलार्मी पढे लेखेको ग्रुप जसले चाहिँ
सोझो साझो छन् भनेर ब्यान्ड बजाइएको हो कि मलाई थाहा छैन, म बुझ्दिनँ यो कुरा। तर सिधा कुरा के भने, हाम्रो चाहना के हो भन्दाखेरि डक्टर्सहरूले सुरक्षित रूपमा काम गर्ने वातावरण बन्नु पऱ्यो र हामीले दिन खोजेको डेलिभरी गर्न खोजेको सर्भिस हामीले एकदमै स्वच्छ वातावरणमा दिन सकियोस् भन्ने कुरा हो। तर यस्तो खालको कानुन आउँदाखेरि त्यो वातावरण बन्ने स्थिति देखिँदैन, त्यसले मुलुकलाई फाइदा पनि हुँदैन, जनतालाई फाइदा हुँदैन, डाक्टरलाई फाइदा हुँदैन, कसैलाई पनि फाइदा हुँदैन। कानुन आउनुपर्छ, तर यस्तो खालको कानुन आउनुपर्छ जसमा पेसेन्टहरू पनि सुरक्षित हुन्, डक्टर्सहरू पनि आफू पनि सुरक्षित महसुस भएर आफ्नो सर्भिस फ्रिली डेलिभरी गर्न सकियोस्। मैले गन पोइन्टमा कुनै पनि पेसेन्टलाई हेर्नु पऱ्यो भनेदेखि मैले कसरी राम्रोसँगले इन्भेस्टिगेसन गर्न सक्छु, डायग्नोसिस गर्न सक्छु, ट्रिटमेन्ट गर्न सक्छु? भोलि गएर यस्तो किसिमको कानुन आउँदाखेरि त यो कानुन भन्ने कुरा यस्तो चिज रहेछ जसलाई जतातिर पनि मोड्न सकिँदो रहेछ। भोलि लापरवाही भएमा डाक्टरले पैसा दिनुपर्नेछ भन्ने कुरा बनाउँदाखेरि लापरवाही भनेको के, कस्तो किसिमले लापरवाही प्रमाणित हुने, यी चिजहरूमा जेलाई पनि लापरवाही बनाइदिने र डाक्टरहरूलाई सिद्ध्याउने खालको खेल खेलाउने, यो जुन मैले अघि भने जस्तो बिचको मान्छेहरूलाई या यसको नियत भएको कुनियत भएका मानिसहरूलाई बढावा दिने खालको बाहेक यस्तो यो कानुनले केही पनि ल्याउन लागेको छैन। यसले खालि के भन्छ एउटा पपुलारिटीको लागि यो कानुन ल्याउन खोजेको या के को लागि यो मुटु कुरा बुझिरहेको छैन। तर यो कानुन आएपछि जुन टोलफोट रोकिने भनेको होइन कि यो टोलफोट झन् पर्छ, यसले झन् कुनै पनि अस्पतालमा एउटा पनि घटना घट्ने बित्तिकै तैतिर लापरवाही तैँले पैसा तिर्न परिहाल्यो भन्ने खालको स्थिति परिस्थिति लिएर आउन सक्छ। यो का यो ठुलो ब्याकफायर हुनेवाला छ यस्तो कानुन आयो भने। त्यस कारण अलरेडी यो मुलुकमा एउटा साइन्टिफिक रूपमा ठुलो सङ्घर्ष पछाडि एउटा लामो समय अगाडि 2067 सालमा आइसकेको कानुन छ, त्यो भएको कानुनलाई एक्टिभेट गर्नुको सट्टा त्यो कुरालाई कानुनलाई पूर्ण रूपमा युज पनि गरेको छैन। त्यसलाई पूर्ण रूपमा युज गरेर होइन मुलुकमा शान्ति तरिकाले डक्टर र पेसेन्टको रिलेसनलाई राम्रो बनाएर अगाडि बढाएर यस्ता दुर्घटनाबाट रोक्नेको सट्टा यस्तो खालको कानुन ल्याएर अझ दुर्घटना निर्जन बाहेक अरू म के पनि देखिरहेको छु। डाक्टर काकी, अब जस्तो भनौँ न, कुनै पनि अपरेसन गर्नुभन्दा अगाडि बिरामीलाई केही भएमा कुनै प्रकारको दावी गरिने छैन भनेर बिरामीको आफन्तलाई एउटा कागज गराउने प्रचलन छ नि होइन, त्यो त्यो कागजले पनि त चिकित्सकहरूलाई त सुरक्षितै बनाएको छ कि? अब यो कानुन आयो भने त्यो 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 कागजहरू के हट्छन्, अब ती प्रक्रियाहरू हट्छन् कि के हुन्छ? यही त अचम्मको यो कुरा मुलुकमा यस्तो छ कि अब सञ्जीवजी, अब हामीले कुनै पनि डाक्टर्सहरूले पेसेन्टलाई भर्ना गर्ने क्रममा होस्, अपरेसन गर्ने कुरामा होस्, या कुनै पनि साधारणभन्दा साधारण प्रोसिजर गर्नु अगाडि कन्सेन्ट भनिन्छ, तपाईँले भन्ने कुरा रिटर्न कन्सेन्ट लिन्छ। कन्सेन्टका विभिन्न चिजमध्येमा एउटा रिटर्न भयो, कतिमा ओरल कन्सेन्टहरू लिन्छ, अरू ओपिडीमा आएर बिरामी जस्तो हामी इन्फर्म्ड कन्सेन्ट भन्छौँ, जसले पैसा तिरेर अटोमेटिकली बिल काटेर छिर्दा छ भने त्यो अलरेडी इन्फर्म्ड कन्सेन्ट हो। यी विभिन्न खालका कन्सेन्ट हुन् र त्यो रिटर्न कन्सेन्ट लिएर गरिएका चिजहरूमा पेसेन्टलाई कुनै घटना घट्ने बित्तिकै यहाँ के हुन्छ भने ती कागज कन्सेन्ट अथवा वास्तवमा जाँचबुझ आएको बसेर वास्तवमा डाक्टरको लापरवाही हो या होइन या रोगको प्रकृतिको कारणले गर्दाखेरि कुनै घटना घटेको भन्ने कुरा जाँचबुझ नभइकन, त्यसको कुनै निर्णय नभइकन सिधै अस्पताललाई टोलफोड गर्ने, डाक्टरलाई थ्रेट गर्ने, माछु मार्ने भन्ने खालको र त्यस्तो गन पोइन्टमा राखेर उनीहरूसँग पैसा लिने त्यस्तो खालको प्रविधि बढेकोले गर्दाखेरि हामी डाक्टरहरू असुरक्षित भइरहेछौँ भन्ने कुरा हाम्रो हो। र यस्तो किसिमको कानुन आउने बित्तिकै अझ असुरक्षित महसुस हुन्छौँ, यसले त्यो प्रविधिलाई अझ बढावा दिन्छ भन्ने हाम्रो कुरा हो। होइन भने यदि कानुनी मुलुक हो भनेदेखि त त्यहाँ कन्सेन्ट दिइसकेर पेसेन्टसँग कसैले नसोधिकन कसैले त्यो नदेखिकन हामीले कुनै पनि उपचारहरू अगाडि बढाएका हुँदैनौँ। तर ती कागजहरूको कुनै भ्याल्यु नै भएन मुलुकमा र प्रोसेसको कुनै कानुनी प्रोसेसको भ्याल्यु भएन। ठिक छ, डक्टर त कहीँ पनि गइरहेको छन्, यही मुलुकमा छन्, तपाईँ के भन्छ छानबिन गर्नुहोस्, गलत छ कारवाही गर्नुहोस् हामी भन्दा छौँ, के भन्छ प्रकृतिको उसको लापरवाहीको प्रकृतिको अनुसार अथवा गल्तीको प्रकृतिको अनुसार के कति कानुन गर्नु के भन्छ जरिमाना गर्नुपर्छ या निलम्बन गर्नुपर्छ या खारिजी गर्नुपर्छ, त्यो मुलुकमा भएका कानुन अनुसारले जे गर्नुपर्छ गरे हुन्छ। तर ती प्रोसेसमा नगइकन पत्रकार साथीहरूले पनि सिधै भोलिपल्ट पत्रिकामा के लेख्दिन भने डाक्टरको लापरवाहीले मृत्यु भयो, जबकि त्यो एउटा कुनै कमिटी बनेको हुँदैन, छानबिन गरेको हुँदैन, कुनै निर्णय भएको हुँदैन, त्यसले गर्दा अझ डक्टरप्रति अविश्वास। त्यसमाथि अब मन्त्री परिषदले यस्तो किसिमको कानुन लिएर आइदिने हो भनेदेखि त डाक्टरहरू त अब कहाँ गएर काम गर्ने, कसरी काम गर्न सक्छ? डाक्टर काकी, हामीले यस कार्यक्रममा हाम्रा श्रोताका पनि प्रश्नहरू लिने गरेका छौँ र यदि अहिले तपाईँ हामीलाई सुनिरहनु भएको छ भने र यो स्वास्थ्य संस्थासँग सम्बन्धित कुनै तपाईँलाई
प्रश्न या कुनै जिज्ञासा छ नेपाल चिकित्सक संघका महासचिव डाक्टर लोचन कार्कीसँग तपाईं स्वास्थ्य संस्थासँग सम्बन्धित कुनै प्रश्न हामीलाई सोध्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400652 छ 400652 छ यो टेलिफोन लाइनमा टेलिफोन गरेर कल गरेर हामीलाई प्रश्न राख्न सक्नुहुन्छ कोही श्रोताको यहाँ कल आएको छ डाक्टर म लिन्छु हेलो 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 हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्नु भयो हजुर म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो नेत्रजी तपाईँको प्रश्न डाक्टर कार्कीलाई के छ डाक्टर सर नमस्कार नमस्ते हजुर म हजुरलाई एउटा दुईवटा प्रश्न सोध्छु हाम्रो भारतमा डाक्टरहरूले बिहान 9:30 बजीदेखि बेलुका 5 बजीसम्म उनीहरू खर्छन् हस्पिटलबाट तपाईँको 5 मिनट पनि बाहिर जाँदैनन् है हाम्रो नेपालमा के छ हस्पिटलमा डक्टरै भेटिँदैन अनि प्राइभेटमा काम गर्ने होइन अनि तपाईँको यहाँ के छ फेरि पैसाका भरमा त्यो राम्रो डक्टर बनेकै छैनन् कति अब नाकको अपरेसन गऱ्यो भने पेटको गर्दा नाकको गर्ने अब त्यसले गर्दा राम्रो डक्टरलाई त कुनै आवश्यकै पर्दैन यो कानुन आएर किनभने मैले पनि अपरेसन गरेको छु डाक्टर साहब उहाँको प्रश्नको उत्तर दिनुहोस् यस्तो छ हेर्नुहोस् हाम्रो मुलुकमा तपाईँले अब हाम्रो डाक्टरहरू पनि तपाईँले भारतको मुलुकमा जसरी काम गर्छन् त्यसरी नै काम गरिरहेका छन् होइन बिहानदेखि बेलुका मात्रै नभएर 24 घन्टा 72 घन्टा 48 घन्टा निरन्तर रूपमा काम गरिरहेका छन् र हामीलाई खालि यो डिफेम गराउने एउटा माध्यम मात्रै हो र हाम्रो साथी डाक्टरहरू भारतबाट पनि त्यही मुलुकबाट पनि पढेर आएछन् विदेशबाट पढेर आएछन् म पनि बङ्गलादेशबाट पढेर आएछु हामीले पनि त्यही चिजहरू गरि नै रहेछौँ र खालि के छ भने कुनै पनि प्रोफेसनमा एक दुईवटा चिज गलतहरू हुनसक्छ सबै पत्रकार राम्रो नहोलान् सबै वकिल नराम्रो होला नराम्रो राम्रो नहोलान् सबै इन्जिनियर राम्रो नहोलान् तर एउटा प्रोफेसनमा दुई चारजनाले काहीँ कतै केही गलत गरिरहेछन् भने सम्पूर्ण डक्टर्सहरूलाई एउटै बास्केटमा हालेर त्यसलाई के भन्छ डिफेम गर्नु चाहिँ त्यो गलत हो भन्ने मेरो कुरा हो म यो मान्दैन कि सबै डाक्टर ठिक छन् भन्ने कुरा हो भन्ने म पनि भनिरहेको छुइनँ एक दुईजना गलतहरू होला तर त्यो भन्ने बित्तिकैमा सम्पूर्ण डक्टरहरू नै गलत हुन् सबैले नै के भन्छ काम गरिरहेको छैनन् या काम छोडिरहेछन् भन्ने कुरा होइन आज यो मुलुकमा तपाईँले भन्नुहुन्छ भनेदेखि आजभन्दा 10 वर्ष अगाडि जति डाक्टरको दरबार थियो आज त्यति नै डाक्टरको दरबार यो मुलुकमा 1.5 करोड जनता हुँदाखेरि पनि यति नै डाक्टरमा यो मुलुकमा राज्यले दरबन्दी बनाएको थियो आज 3 करोड डबल हुँदाखेरि पनि 2-400 डाक्टरको दरबन्दीभन्दा बढा छैन तर त्यति नै डाक्टर यो मुलुकभरिका पेसेन्टहरूलाई उपचार दिइरहेको अवस्था छ अब यदि ती डाक्टरले म त भन्छु हिजोभन्दा आज झन् बेसी काम गरिरहेछन् यदि 3 करोड पपुलेसनलाई त्यो सेवा दिनको लागि तपाईँले हिजो अस्ति भुइँचालोमा हेर्नुभयो भने नेपालमा सबैभन्दा सशक्त रूपमा कसले काम गरेको देखियो र सबैभन्दा सशक्त को छ भन्दाखेरि प्रहरी आर्मी र डक्टर्सहरू नै देख्यो किनभनेदेखि बाहिर मुलुकबाट डाक्टर आउँदाखेरि त हाम्रा डाक्टर साथीहरूले सम्पूर्ण उपचारहरू भ्याइसकेका थिए सिद्धाइसकेका थिए र अपरेसनहरू रातभरि गएर पानी नखाइकन उभी एक के भन्छ तपाईँ भन्नुहुन्छ बिहान 5 दिन बेलुका 3 दिन 4 दिन 5 दिन नसुतिकन उभी एक्लै उभी अपरेसन सिद्धाएको अवस्था छ र मुलुकप्रति हाम्रो डक्टर्सहरू कति के भन्छ संवेदनशील छन् कति सक्षम छन् अन्तर्राष्ट्रिय लेभलका डाक्टर बराबर छन् या छैनन् भन्ने कुरा त्यो भुइँचालोले पनि देखाएको छ त्यस कारणले गर्दाखेरि डाक्टरहरूलाई यसरी एक दुईजना कोही कतैले गलत गरेको छ भने त्यसलाई समग्र रूपमा एउटै बास्केटमा हालेर जेनरलाइज गरेर बदनाम गरिदिनु चाहिँ त्यो ठिक होइन तर हाम्रो डाक्टरहरूले दिनरात काम गरेकै कारणले गर्दाखेरि आज त्यही भएर हामी भन्दा छौँ पाउनुपर्ने अवस्था छ किनभने डाक्टरले छुट्टी लिन पाएका छैनन् डाक्टरको घरबार टुटेको छ कतिवटा ठाउँमा डिभोर्स भएको छन् होला कति ठाउँमा डिप्रेसनमा होलान् किनभने उनीहरूको समय भनेको बिरामी बाहेक अन्य समय दिन नसकेको कारणले गर्दाखेरि उनीहरूको अवस्था ठिक छैन र त्यति काम गर्दाखेरि उनीहरूको पे ठिक छैन उनीहरूले कति स्यालेरी पाउँछ तपाईँले याद गर्नुभयो भनेदेखि त्यो गभर्मेन्ट डक्टरको तपाईँले कुरा गर्नुभयो अहिले अस्पतालमा बिहानदेखि बेलुका जम्मा के भन्छ 34,000-35,000 स्यालेरीमा बिहानदेखि बेलुका काम गरेर आएका छन् उनीहरूले पढ्दा कति मिहिनेत कति वर्ष कति खर्च गरेर आएका छन् तर के भन्छ फर्केर आउँदाखेरि उनीहरूको पे स्यालेरी हेर्नुभयो भने एउटा सामान्य काठमाडौँमा तपाईँले सामान्य घर चलाउन पनि नपुग्ने अवस्था छ त्यो परिस्थितिमा डक्टरले कसरी काम गरिरहेका छन् र केही भन्ने बित्तिकै उल्टै ब्याकफायर डाक्टरलाई नै हुन्छ यो परिस्थितिमा डाक्टरहरू आज सबैभन्दा पीडित प्रोफेसनल अर्गनाइजेसन हो सबैभन्दा प्रोफेसनलमा सबैभन्दा पीडित प्रोफेसन नै डाक्टरहरू छ डाक्टर कार्की अब अर्को कोही श्रोता पनि टेलिफोन लाइनमा आउनु भएको छ उहाँको कल लिन्छु म हेलो नमस्कार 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 पाण्डेजी के छ तपाईँको डाक्टर साहब गुड मर्निङ
गुड मर्निङ मैले एउटा यहाँलाई मलाई आई वान्ट ए भेरी एक्ज्याक्ट क्वेसन आई मिन एन्सर है तपाईँबाट. यो समयपछि गर्दाखेरि यो दलित कोटा यो तल्लो वर्गको कोटा भनेर कोटा दिने डिजर्भिङ विद्यार्थीलाई एमबिबिएस यसमा डक्टर पढ्न कि नेपाललाई पछि गएर यसलाई घाटा होला कि नहोला? एकदमै घाटा हुन्छ. यो म चाहिँ यो जुन यसलाई रिजर्भेसन सिट्सहरू भन्छ त्यसको एकदमै अगेन्स्टमा हो होइन. र मेरो भनाइ के भने जिएनदा मान्छेहरूले पढ्न पाउनु पर्दछ होइन. के भन्छ कोटाहरू सिस्टम भनेको एसएलसीसम्मको लागि प्लस टूसम्मको लागि गर्दा हुन्छ जसले गर्दाखेरि तलको विद्यार्थीहरूले पढ्न नपाएका विद्यार्थीहरूलाई प्लस टूसम्म दिने हो. तर प्लस टू आइसकेपछि जो जेएनदार विद्यार्थी छ जसले नाम निकाल्न सक्छ त्यस पछाडि उनीहरूले डाक्टर पढ्ने हो होइन. र अझ एमबिबिएस पछाडि एमडी गर्नलाई पनि त्यो सिट्सहरू ल्याउने कुराहरू जुन छ त्यसको म एकदमै 100% विरोधी हो. किनभने जब एउटा मान्छेले स्कलरसिप या केही पाएर सिट कोटा पाएर एमबिबिएस गरिसकेपछि एउटा सक्षम भइसक्छ भने त्यतिखेर उसलाई किन कोटा चाहियो? उसले त्यसलाई उसले एमबिबिएस पढिसकेपछि केही कमाउन सक्ने अवस्थामा पनि हुन्छ र पढिसकेको अवस्थामा हुन्छ भने त्यहाँ कुनै रिजर्भेसनको म कुनै पनि आवश्यकता देख्दिनँ. फ्री कम्पिटिसनमा लड्ने हो. जो मान्छे सक्षम छ जो मान्छे जिम्मेदार छ त्यसले सिट पाउने हो त्यसले पढ्नुपर्छ. यो यसको म 100% विरोधी हो. डाक्टर साहब अब अलिकति यो आन्दोलनको कुरा गरौँ. अब तपाईँहरूले 72 घन्टे अल्टिमेटम भन्नुभएको छ होइन. अब यो निजी सरकारी सामुदायिक सबै प्रकारका स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकहरूलाई आन्दोलनका लागि तम तयार पनि भन्नुभएको छ कि साँच्चै आन्दोलनै गर्नु छ तपाईँहरू? अब 100% हामी आन्दोलन गर्छौँ. यदि अब हामी घन्टा यसको आवर्स गिन्ती सुरु भइसकेको छ सन्दीपजी. अब 72 घन्टा हिजो भनेको थियौँ अब त्यो घट्दै गइसकेको छ स्क्विज भएर आइसकेको छ. 72 घन्टा सकिने अवस्था जब आउँछ 73 घन्टामा हाम्रो आन्दोलन सुरु हुन्छ. किनभनेदेखि हामीले नेपाल मेडिकल एसोसिएसनले जहिले पनि हामीले बिरामीको अवस्थालाई बिरामी राज्यलाई माया गरेर सबैलाई माया गरेर कहिले पनि यस्तो के भन्छ बन्द गर्ने कार्यक्रम कहिले पनि गर्न खोजेका छैनौँ र गरेका छैनौँ. धेरै कम र एकदम बाध्यात्मक अवस्थामा मात्रै गरेका छौँ. यो अवस्थामा आज मुलुकमा हामी डाक्टरहरूलाई यो बन्द गर्नु एकदमै आवश्यक परेको अवस्था भएको कारणले गर्दाखेरि हामी के भन्छ बन्द गर्छौँ. किनभनेदेखि मुलुकको बेचीदेखि महाकाली सम्पूर्ण डाक्टरहरू यो जुन अहिले मन्त्री परिषदले गरेको निर्णयबाट त्रसित छन्. उनीहरू काम गर्ने अवस्थामा छैनन्. मेन्टली उनीहरू एकदमै असुरक्षित महसुस गरिरहेका छन्. यस्तो अवस्थामा भोलि कसरी काम गर्ने भन्ने कुराहरू सबै डाक्टरहरू बिचमा भइरहेछ. र यो यस्तो जुन त्रुटि सरकारले गरेको छ गलत निर्णय गरेको छ त्यसलाई फिर्ता लिँदैन भनेदेखि हामी आन्दोलनमा जान बाध्य हुन्छौँ. र हामी यसमा इभन हाम्रो नेपाली जनताहरूसँग हामी उहाँहरूको सहयोग लिएर नै जान्छौँ. किनभने हामी पेसेन्ट हामी डक्टर्सहरू भनेको पेसेन्टहरूको लागि हो र पेसेन्टहरू र हाम्रो बिचको विश्वासको खाडल अझ खनाउने खालको यस्ता खालका गलत खालका निर्णयहरू फिर्ता लिनुपर्छ र डक्टर र पेसेन्टको रिलेसन. डाक्टर साहब अब हामीसँग समय पनि कम रह्यो. अब यो बताइदिनुहोस् तपाईँहरूले आन्दोलनको कुरा आन्दोलन भनिरहनु भएको छ. आन्दोलनको प्रकार कस्तो हुन्छ के स्वास्थ्य क्षेत्र अस्त व्यस्त बनाउने यो के डक्टरहरूको नैतिकताले त्यो धर्मले दिन्छ तपाईँहरूलाई? होइन हामीले इमर्जेन्सी बाहेक अरू सबै अवस्थाहरू बन्द गर्छौँ. तर सञ्जीवजी हामी नै अहिले जहिले पनि मलाई यही दुर्भाग्य लाग्छ यो मानव धर्मको कारणले गर्दा यसको नर्म्सको कारणले गर्दा तपाईँहरूलाई बन्द गर्न मिल्छ भन्ने पटक पटक आउने प्रश्न र त्यही कारणले गर्दाखेरि हामी डाक्टरहरू जहिले पनि के भन्छ यो अवस्थामा कमजोर भएको मैले फिल गराएको छु. एउटा भन्नुहोस् न नेपाल बन्द राजनीतिक दलहरूले नेपाल बन्द किन गर्यो? नेपाल बन्द गर्दाखेरि एउटा बिरामी के भन्छ घरबाट घरमै मर्नुपर्ने अवस्था हुन्छ. हस्पिटल आउन पाउँदैन. सबै के भन्छ गाडीहरू बन्द हुन्छन्। फ्लाइटहरूबाट उत्रेको मान्छेहरू हिँडेर कसरी लिएर आउने? त्यो कारणले गर्दा इन्डाइरेक्टली त्यो बिरामीलाई भएको अवस्था अस्पतालमा भएका अबलाई भएको दुर्घटनाहरू बाटोमा के भन्छ डाक्टरहरू स्वास्थ्य कर्मी जान नसक्नुपर्ने अवस्थाहरू ती सबै चिजहरूलाई चाहिँ सरकारले आजसम्म बन्द गर्न सक्ने कि नसक्ने? होइन यी चिजहरू पनि छन्। एउटा सानो दुर्घटना मोटरसाइकल र गाडीको भएर भने गाडीले सबै बन्द झ्यामथुम गर्न सक्ने? हामी डाक्टरहरूलाई जहिले पनि के भनेदेखि अधिकारको कुरा अनि त्यस पछाडि यसको धर्मको कारणले गर्दाखेरि यसरी के बन्द गर्ने कि नगर्ने भन्ने कुरा आउँछ. हामी त्यही सोचेर धेरैचोटि धेरैपल्ट कमजोर पनि भएका छौँ. हामीले गरेका पनि छैनौँ. तर यसपालि यो हुँदैन. यसपालि किन हुँदैन भनेदेखि डाक्टरै नरहेदेखि के को अब उपचार? जब डाक्टर सुरक्षित रहँदैन डाक्टर नै काम गर्ने अवस्थामा हुँदैन मेन्टली सुरक्षित फिल गर्दैन ऊ आफूले काम गर्ने अवस्था नभइसकेपछि अब विदेश जाने हो कि कामै छोडेर अब हलो जोत्नुपर्ने अवस्था यसपछि अब हामी यो सहन सहँदैनौँ. हामीले तै पनि हामीले इमर्जेन्सीहरू खुला राख्छौँ. इमर्जेन्सीहरूबाट हामी आफ्नो सेवाहरू दिन्छौँ तर अरू सम्पूर्ण सेवाहरू 72 घन्टापछि हामी ठप्प पार्छौँ. डाक्टर कार्की यहाँले हामीलाई समय दिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो हाम्रा श्रोताका पनि प्रश्नको उत्तर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद सञ्जीव. थ्याङ्क यू भेरी मच.
उहाँहुन्थ्यो नेपाल चिकित्सक संघका महासचिव डाक्टर लोचन कार्की। र हिजोको मन्त्री परिषद बैठकको बैठकले अस्पतालमा कार्यरत चिकित्सकका लागि कडा निर्णय गरेको छ भन्दै चिकित्सक संघ आक्रोशित भएको छ र चिकित्सक संघले 72 घन्टे अल्टिमेटम दिएको छ। कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्र बुकेश र अनिश दुवैलाई धन्यवाद भन्दै कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।